हेलो एभ्रिवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को माई इङ्ग्लिस बुक। ओके, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट 3 को लेसन 14। लेसन 14 मा आज हामीहरू पढ्नेछौँ इन द प्लेग्राउन्ड, यानि कि हामी रिडिङ पार्ट गर्नेछौँ, जसमा चाहिँ हामी थोरै थोरै चाहिँ कन्भर्सेसन यानि कि डायलगहरू पनि बोल्नेछौँ र हामीले चाहिँ कसरी चाहिँ कुराहरू सोध्ने हैन, त्यसपछि कसरी एकले अर्कालाई कङ्ग्रेचुलेट गर्ने भन्ने कुराहरू चाहिँ आज हामीहरू यो लेसनमा पढ्नेछौँ। ओके, अब ढिलो नगरिकन सुरु गरौँ है त। टपिक हाम्रो आजको रहेको छ इन द प्लेग्राउन्ड। अब प्लेग्राउन्ड भनेको तपाईँहरू सबैजनालाई थाहा नै होला हैन। तपाईँहरू सबैजना स्कुल जानुहुन्छ हैन। स्कुल गइसकेपछि तपाईँहरूले पढ्ने ठाउँमा, आफ्नो विद्यालयमा बाहिर साइडमा अथवा स्कुलकै प्लेग्राउन्डभित्र, स्कुलकै सर्कलभित्र नै तपाईँहरूले के देख्नुहुन्छ भन्दा खेल्नको लागि राखिएको धेरैभन्दा धेरै सामानहरू देख्न सक्नुहुन्छ, जसमा तपाईँहरूले पिङ खेल्नेदेखि लिएर हैन, डोडी खेल्नेदेखि लिएर, बास्केटबलदेखि लिएर, भलिबलदेखि लिएर, टेबल टेनिसदेखि लिएर हैन, यस्तो यावत धेरै त्यस्तो किसिमको खेल्ने कुराहरू हुन्छन् जुन तपाईँहरूले स्कुलमा खेल्नुहुन्छ आफ्नो फ्री टाइममा हैन त, हाफ टाइममा, खाजासाजा खाइसकेपछि अथवा स्कुल सकिसकेपछि हैन त। भनेपछि त्यही बारेमा चाहिँ अलिकति यहाँनिर फोटो देखाइएको छ हामीलाई, अलिकति यहाँनिर चाहिँ गर्नको लागि यहाँ लेखिएको पनि छ, जुन हामीहरू चाहिँ अब अलिकति हेर्ने कोसिस गर्नेछौँ। ओके, ल सुरु गरौँ है त। अब लुक एट द पिक्चर्स एन्ड राइट द नम्बर्स इन द करेक्ट बबल्स भनेको छ हामीलाई। हामीले फोटोमा हेर्नु पर्यो, अनि त्यसपछि यहाँनिर जहाँ लेखिएको छ सबै नम्बर दिएर लेखिएको छ, त्यसलाई चाहिँ हामीले राइट सही ठाउँमा यो बबल्स जुन गोलो गोलो, यसमा चाहिँ हामीले नम्बर लेख्न पर्यो रे। यहाँ जुन लेखेको नम्बर छ, बुझ्नुभयो नि। फर्स्टमा हेर्नुहोस् त, यसरी चाहिँ रुखमा यसरी टाँगेको एउटा टायर टाँगेको जस्तो चाहिँ यो पनि खेल्ने कुरामै गनिन्छ है। फेरि भाइ बहिनीहरू यस्तो पनि छ, फेरि यहाँनिर पिङ पनि रहेछ, त्यसपछि फेरि यसरी यहाँनिर एक्सर्साइज पनि गरिरहेको जस्तो खालको खेल पनि रहेछ, फेरि अर्को खालको खेल रहेछ, फेरि अर्को यहाँनिर ढिकिच्याउ भन्ने गर्छौँ हामीले नेपालीमा, यो पनि रहेछ, फेरि डोरी पनि रहेछ, बास्केटबल पनि रहेछ हैन। यसरी यो नम्बर गनी खेल्ने कुरा पनि रहेछ। भनेपछि अब हामी यसलाई इङ्ग्लिसमा के भन्छौँ भन्ने कुरा चाहिँ अब हामीहरू फर्स्टमा हेरौँ है त। हाम्रो 1 नम्बरमा रहेको छ स्लाइड्स भनेको के हो थाहा छ तपाईँहरूलाई? स्लाइड्स भनेको चाहिँ बेसिकली अब भन्दाखेरि कस्तो भन्दाखेरि अब चिप्लिटी भनेर पनि भन्ने गर्छ, चिप्लिटी खेल्ने भन्छौँ नि हामीले हैन, जुन हाम्रो सबैजनाको प्रायः स्कुलमा होला पनि हैन भन्ने गर्छौँ, त्यसलाई पनि भन्न सकिन्छ। तर यहाँनिर चाहिँ चिप्लिटीहरू यस्तो मैले केही पनि नदेखेको हुनाले चाहिँ मैले चाहिँ यहाँनिर रहेको जुन यस्तो पोलको यो बास्केटबलको यो स्लाइड छ नि, यो स्लाइड, यसलाई भनेर जाँदैछु। ओके, 1 नम्बर भयो, यो 1 नम्बर भयो। अब 2 नम्बरमा हेर्नुहोस् त, मङ्किज बार भनेको छ। मङ्किज बार भनेको के हो तपाईँहरूलाई थाहा छ? कतिलाई त थाहा पनि होला, कतिलाई थाहा नहुन पनि सक्छ, कसैको लागि चाहिँ अलिकति नयाँ नै हुन पनि सक्छ। अब ध्यान दिएर सुन्नु होला है त। मङ्किज बार भनेको चाहिँ के हो भनेदेखि, बाँदर कसरी बुत्रु चढ्दै उफ्रिँदै एक ठाउँबाट अर्को ठाउँ पुग्छ नि हो, त्यसरी नै यसलाई भनिन्छ मङ्की बार। ओके, तपाईँलाई सुन्दाखेरि अलिकति हाँसो लाग्न सक्छ, तर यस्तो सिडी भएको यस्तो खेल्ने ठाउँलाई चाहिँ मङ्की बार भनेर भन्ने गर्छौँ इङ्ग्लिसमा हामीले। स्यान्ड बक्स भनेको छ। स्यान्ड बक्स भनेको चाहिँ अब हेर्न सक्नुहुन्छ, माटो जम्मा गरिएको एउटा सानो एउटा खेल्ने ठाउँ हुन्छ हैन, जसमा चाहिँ माटो पनि नबलिहाल्नु हैन, बालुवाहरू यस्तै किसिमको केही नेचुरल कुराहरू राखिएको हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ बच्चाहरूलाई खेल्नको लागि चाहिँ बनाइएको हुन्छ। यो पनि हाम्रो के भयो त, 3 नम्बर भयो, स्यान्ड बक्स भयो। अर्को 4 नम्बरमा रहेको छ हाम्रो मेरी गो राउन्ड भनेको चाहिँ हाम्रो यस्तो गोलो गोलो घुम्ने खेल्ने कुरा भयो। यता हेर्नुहोस् त ल, यसरी बुझ्नुभयो नि, यहाँ गोलो राखेको छ, त्यसपछि यसरी घुम्नु, यसलाई के भन्छ हाम्रो मेरी गो राउन्ड। 4 नम्बर भयो। 5 नम्बरमा रहेको छ सिसा भनेको तपाईँहरू सबैजनालाई थाहा नै होला है। सिसा भनेको चाहिँ यस्तो ढिकिचा खेल्छ नि हामीले हैन, एक ठाउँ दुईपट्टि मान्छे बसेर, यसलाई भन्छ हामीले सिसा। ओके, अर्को रहेको छ फेरि हाम्रो टायर स्विङ भनेको तपाईँहरूलाई थाहा नै होला, टायर यसरी राखेर गरेको। 6 नम्बर भयो। बास्केट हुप भनेको चाहिँ अब जुन जुन हुप छ नि, त्यसमा बास्केटबलको बल यहाँनिर छिराउने, त्यसलाई भन्छ बास्केट हुप। 7 8 भयो हैन त, 7 रहेछ यहाँनिर, मैले मिस्टेक गरेँ। ओके, 7 भयो। अब हेर्नुहोस् त, फेरि 8 मा क्लाइम्बिङ बार भनेको छ। क्लाइम्बिङ बार भनेको चाहिँ के हो भनेदेखि चाहिँ यसरी देख्नुभयो त, यो रुख यस्तो यो सानो लामो 3टा किसिमको डन्डी जस्तो हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ यसरी चाहिँ उफ्रिनु भन्दा पनि जस्ट त्यसमा चाहिँ अलिकति झुन्डिनु टाइपको हैन, त्यसलाई भन्छौँ हामीले क्लाइम्बिङ बार। 8 नम्बर भयो है। अर्को रहेको छ फेरि हाम्रो 9 नम्बरमा चाहिँ हप्स्कोच भनेर भन्ने गर्छ।
यसलाई यो भनेको चाहिँ के भनेदेखि हामीले 1 2 3 4 5 6 7 8 9 10 भनेर जुन उफ्री उफ्री खेल्ने गर्छौँ नि, यहाँबाट यहाँ पुग्ने यहाँबाट यहाँ पुग्ने खेल्छौँ नि, यो खेललाई भनिन्छ हपस्कच। अर्को रहेको छ फेरि हाम्रो 10 नम्बरमा। 10 नम्बरमा रहेको छ फेरि हाम्रो 9 नम्बर यो भयो। 10 नम्बर रहेको छ हाम्रो स्किपिङ रोप भनेको छ। स्किपिङ रोप भनेको तपाईँहरूलाई थाहा नै होला, डोरी खेल्ने कुरा होइन, डोरी, यसलाई भनिन्छ स्किपिङ रोच। 10 नम्बर स्किपिङ रोप। ओके सरी मैले रोच भनेको छु, रोप हो है। स्विङ भनेको त स्विङ भनेको पिङ तपाईँहरूलाई थाहा नै होला होइन त। 11 नम्बर भयो। यो सबै नामहरू हामीले चिन्यौँ र तपाईँहरूले पनि चिनिसक्नुभयो है यसलाई। तपाईँहरूले यो चाहिँ याद राख्नु पऱ्यो है, यसलाई यो भनिन्छ यसलाई यो भनिन्छ भनेर इङ्ग्लिसमा याद राख्नुभयो भनेदेखि तपाईँलाई भोलि पर्सि आउने दिनहरूमा पनि सजिलो हुन्छ बुझ्नको लागि, मिनिङ बुझ्यो भने। बुझ्नुभयो नि। तर तपाईँहरूको लेसन पढाइसकेपछि लास्ट जुन लेसन हाम्रो सकिसक्छ त्यसपछि त्यहाँनिर तपाईँहरूले डिक्सनरी हेर्न सक्नुहुन्छ, त्यहाँनिर पनि धेरैभन्दा धेरै मिनिङहरू राखिएको छ। अब डु यु हेभ दिज थिङ्स एट यर स्कुल, टक टु यर फ्रेन्ड्स भनेको छ। त्यो के तपाईँहरूको स्कुलमा पनि यो सबै खेल्ने कुराहरू छ नि त। कसैको सबैको स्कुलमा यी सबै कुरा त नहोलान् होइन, तर केही चाहिँ हुनसक्छ है सबैजनाको स्कुलमा। सबै त नभनौँ, डोरी पनि हुनसक्छ होइन, टायर पनि होला, अब यस्तो ढिकी च्याउ पनि हुनसक्छ होइन, यस्तो यो नम्बर वाइज यसरी राखेर खेल्ने पनि हुनसक्छ। धेरै खेल्ने कुरा सायद होला पनि। तपाईँहरू आफ्नो साथीमा चाहिँ सिक्नु पऱ्यो है, के छ के छैन, कुन कुन मजा लाग्छ भनेर खेल्नको लागि। अर्को रहेको छ फेरि हाम्रो एक्ट एन्ड लिसन भनेको, लिसन एन्ड एक्ट भनेको छ हामीलाई। यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि चाहिँ एकले अर्कालाई कङ्ग्रेचुलेसन गरेको छ, यानि कङ्ग्रेचुलेट गरेको छ, यानि कि बधाई छ भनेको छ। तपाईँलाई यदि तपाईँहरूले एक्जाम दिइसकेपछि तपाईँले राम्रो मार्क्स ल्याउनु भयो होइन, तपाईँहरूको मार्कसिटमा राम्रो मार्क्स आयो भनेदेखि तपाईँहरूको मम्मी बाबाले के भन्नुहुन्छ त, ओहो धेरै राम्रो मार्क्स लिएर आएछौ, बधाई छ, कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ होइन त। त्यसरी नै तपाईँहरूको सरहरूले पनि तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स दिनुहुन्छ, भन्नुहुन्छ बेसिकली। भनेपछि हामीलाई कुनै पनि कुराको लागि राम्रो कुरा छ, हामीले कुनै पनि कुरा गेन गरेको छौँ, उपलब्धि हासिल गरेको छौँ भनेदेखि हामीलाई चाहिँ कङ्ग्रेचुलेट गर्ने गरिन्छ। बुझ्नुभयो नि। जसलाई चाहिँ हामीले कन्भर्सेसनलाई धेरै किसिमको पार्टहरू छन् जुन हामीले चाहिँ जोडेर अब यहाँनिर पढ्न जाँदैछौँ। बुझ्नुभयो नि। जस्तै अब तपाईँहरूले धेरै नम्बर लिएर आएको टाइममा सरले म्यामले आफ्नो प्यारेन्ट्सले कङ्ग्रेचुलेसन्स होइन, जन्मदिन पर्दाखेरि गर्ने कङ्ग्रेचुलेसन्स। त्यसरी नै फेरि नयाँ नयाँ कुनै पनि कामहरू गर्दाखेरि कङ्ग्रेचुलेसन गर्नुपर्ने कुरा हुन्छ। त्यसरी नै फेरि कुनै गेमहरू भइरहेको छ, त्यो गेम जित्यो भनेदेखि त्यसमा गर्ने कङ्ग्रेचुलेसन्स होइन, त्यसको छुट्टै छुट्टै पार्ट हुन्छ जुन चाहिँ अब यहाँनिर पढ्न जाँदैछौँ हामी। ध्यान दिएर सुन्नु होला है त। टिचर र एकजना टिचर र एकजना विद्यार्थी बिचको कुरा रहेछ यहाँनिर। टिचर, congratulations, Geeta. You have got the highest grade in English. Congratulations, बधाई छ गीता तिमीलाई, तिमीले चाहिँ इङ्ग्लिसमा चाहिँ सबभन्दा धेरै नम्बर लिएर आयौ भन्नुभएको छ। कसले त? टिचरले। गीताले भन्छन् अब, थ्याङ्क यू सर, आई ह्याड डन रियली वेल इन युनिट टेस्ट। मैले चाहिँ एकदमै परिश्रम गरेर एकदमै राम्रो गरेको थिएँ चाहिँ युनिट टेस्टमा, त्यही कारणले होला, धन्यवाद सर भनेर भनेकी छिन्। त्यही कारणले होला त नहुनु, त्यही कारणले भनेकी छिन्। टिचरले भन्नुभएको छ, यु डिड अ भेरी गुड जब गीता, थ्याङ्क यू सर। सरले भन्नुभएको छ, धेरै राम्रो काम गर्यो, यसरी नै पढ्दै जानु भनेर भन्नु खोजिरहनु भएको छ। गीताले भनेकी छिन् थ्याङ्क यू सर भनेर रेस्पोन्स गरेकी छिन्। यो भयो हाम्रो सरले, यानि कि हाम्रो टिचरले आफ्नो विद्यालयमा टिचरले विद्यार्थीलाई गरेको कङ्ग्रेचुलेसन। जहाँ चाहिँ यहाँ चाहिँ कस्तो भनेदेखि क्लासमा चाहिँ पढिसकेपछि एक्जाममा होइन अलिकति मार्क्स राम्रो ल्याउँदाखेरि सरले गर्नुभएको कङ्ग्रेचुलेसन यहाँ छ। अब अर्को हेरौँ है त। अङ्कल र रोजिना दुईजना बिच कन्भर्सेसन रहेछ फेरि यहाँनिर हेरौँ है त। आई हर्ड यु ओन द प्राइज इन पोइम कम्पिटिसन, इज इट ट्रु? मैले सुने कि तिमीले पोइम कम्पिटिसनमा प्राइज जितेर के यो कुरा सही हो त भनेर भन्नुभएको छ। रोजिनाले भन्छन्, यस अङ्कल, हो नि अङ्कल भनेर भनेकी छिन्। अङ्कलले भन्नुहुन्छ फेरि, कङ्ग्रेचुलेसन्स फर गेटिङ द प्राइज रोजिना, तिमीलाई धेरै धेरै बधाई छ रोजिना, प्राइज पाएकोमा, विनर भएर भनेर भन्नुभएको छ। अब रोजिनाले भन्छन्, थ्याङ्क यू सो मच अङ्कल, धेरै धेरै धन्यवाद अङ्कल भनेर भनेकी छिन् रोजिनाले। यसको मतलब यहाँ पनि कङ्ग्रेचुलेसन्स त गरिएको छ, तर यहाँ चाहिँ प्राइज जितेर विनर भएर गेममा भनेदेखि माथिको रहेको थियो हाम्रो राम्रो खालको गुड मार्क्स लिएर आएर। अब अर्को पनि छ हेरौँ है त। सूर्य र यमुना दुईजना बिचको रहेछ फेरि। कङ्ग्रेचुलेसन्स अन योर 7th बर्थडे यमुना, तिमीलाई धेरै धेरै बधाई छ तिम्रो 7औं जन्मदिनको यमुना भनेर भन्नुभएको छिन्। यमुनाले भन्छन्, थ्याङ्क यू सूर्य, धेरै धेरै धन्यवाद सूर्य भनेर भनेको छ।
सूर्यले भन्छन् यु लुक ब्युटिफुल इन द्याट ड्रेस, तिमी एकदम राम्रो देखिन्छौ त्यो कपडामा भनेर भनेको छन्। यमुनाले भन्छन् थ्याङ्क यू, धन्यवाद भनेर भनेको छ। यसको मतलब यहाँ चाहिँ फेरि जन्मदिनको चाहिँ कङ्ग्रेचुलेसन गरेको छ। अब तपाईँहरू आफै सोच्नुहोस् कङ्ग्रेचुलेसन कति धेरै किसिमको हुँदो रहेछ त। ओके, अर्को रहेको छ फेरि हाम्रो सोम, वेल डन, द्याट वाज एक्सलेन्ट स्पिच, एकदमै राम्रो स्पिच थियो, भाषण थियो, त्यो चाहिँ धेरै राम्रो भनेर भनेको छ सोमले। यहाँ चाहिँ कस्तो भनेदेखि कुनै पनि किसिमको चाहिँ काम गर्दाखेरि एकदमै राम्रो है भनेर टाइपको चाहिँ हुन्छ नि, त्यस्तो किसिमको कुरा आएको छ यहाँनिर। विनिता थ्याङ्क यू भेरी मच सोम, धेरै धेरै धन्यवाद सोम भनेर भनेको छ। सोमले भनेको छ फेरि इट वाज भेरी गुड, वी रियली इन्जोयड इट, एकदमै राम्रो थियो, हामीले एकदमै रमाइलो गऱ्यौँ, एकदमै आनन्दित भयौँ भनेर भनेको छ। विनिताले भन्छन् थ्याङ्क यू, धन्यवाद भनेर विनिताले भनेकी छिन्। यसरी नै तपाईँहरूले पनि कङ्ग्रेचुलेसन्स गर्दाखेरि साथीभाइलाई होस्, आफूभन्दा ठुलो मान्छेलाई होस्, सानो मान्छेलाई होस् होइन, अलिकति रेस्पेक्ट वेमा गर्नु पर्यो कङ्ग्रेचुलेसन गर्दाखेरि। टाइम होइन, त्यसपछि कुन ठाउँमा के तरिकाले कङ्ग्रेचुलेसन गर्नु छ त्यो कुराहरू सोचेर गर्नुपर्ने हुन्छ। यति कुराहरू तपाईँले 4वटा पढ्नु नै भयो नि त तपाईँहरूको किताबमा भएको। अब हामी अलिकति अगाडि बढौँ है त। नाउ टक इन पेयर्स भनेको छ। अब हामीले 2जना साथी तपाईँ र म भएर पनि हामीले गर्न सक्छौँ। एमा रहेको छ यु स्टुड फर्स्ट इन द पोइम कम्पिटिसन, तिमी चाहिँ पोइम कम्पिटिसनमा चाहिँ फर्स्ट भएको थियो भनेको छ। अब हामीले यसलाई के भन्नु पऱ्यो भनेदेखि जसरी हामीले फर्स्टमा बनाएको थियौँ नि अङ्कलको कुरा, त्यसरी नै भन्नु पऱ्यो। आई हर्ड यु ओन द प्राइज इन पोइम कम्पिटिसन, इज इट ट्रु भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि रोजिनाले भन्छ नि, त्यसको सट्टामा मैले भन्छु होला तपाईँहरूलाई यस अङ्कल, फेरि यस अङ्कलको सट्टामा यस रिता भनेर सक्छ, मेरो नाम रिता रहेको छ। अनि फेरि अङ्कलले रिताले भन्छ, यानि कि अर्को एले भन्छ, ए र बी राखेर भन्नु हो कि कन्फ्युजन नहो, ए र बी राखेर भन्छु। एले भन्छ, लेख्नु होला आफ्नो कपीमा पनि, एले भन्छ कङ्ग्रेचुलेसन्स, एले भन्छ आई हर्ड यु ओन द प्राइज इन द पोइम कम्पिटिसन, बीले भन्छ यस, बी नाम लेख्न सक्नुहुन्छ बीको सट्टा। फेरि एले भन्छ कङ्ग्रेचुलेसन फर द गेटिङ द प्राइज, बी भनेर भनेको छ। फेरि एले भन्छ थ्याङ्क यू भेरी मच, ए भनेर भन्न सक्नुहुन्छ, बी भनेर भन्न सक्नुहुन्छ। ओके, अर्को रहेको छ फेरि हाम्रो यु पास्ड ग्रेड 2 विथ गुड ग्रेड्स, तिमीले चाहिँ कक्षा 2 चाहिँ एकदमै राम्रो मार्क्स ल्याएर पास गर्यो भनेको छ। यसमा के भन्नु पऱ्यो हामीले, जसरी हामीले फर्स्टमा भनेको छ नि कङ्ग्रेचुलेसन्स गीता, यु हेभ पास्ड द हाइएस्ट ग्रेड इन क्लास 2 भनेर लेख्न सक्नुहुन्छ। त्यसरी नै फेरि थ्याङ्क यू सो मच, आई हेभ वर्कड भेरी हार्ड भनेर भन्न सक्नुहुन्छ, यु आर वेलकम भनेर लेख्न सक्नुहुन्छ। ओके, अर्को रहेको छ फेरि सी नम्बरमा यु आर सेलेक्टेड एज अ स्कुल क्याप्टेन, तिमी चाहिँ स्कुल क्याप्टेनको लागि सेलेक्ट भएको छौ भनेर भनेको छ। यसको मतलब के भन्नु पऱ्यो त फेरि यु आर सेलेक्टेड एज अ स्कुल क्याप्टेन भनेपछि कङ्ग्रेचुलेसन्स होइन, यु आर सेलेक्टेड एज अ स्कुल क्याप्टेन, वाउ भेरी गुड न्युज, थ्याङ्क यू सो मच भनेर भन्न सक्नुहुन्छ। त्यसमा चाहिँ फेरि अर्को रेस्पोन्स आउँछ यु आर वेलकम भनेर आउनसक्छ। डीमा रहेको छ योर अङ्कल गट अ जब, योर अङ्कल गट अ जब, अब यसमा के होला त यसो विचार गर्नुहोस् त फेरि। आई हर्ड भन्न पनि सक्नुहुन्छ होइन, आई हर्ड यु गट अ जब भनेर लेख्न सक्नुहुन्छ। अनि फेरि अर्कोले भन्छन् थ्याङ्क यू सो मच, यस आई गट जब, यस आई गट अ जब भनेर लेख्न सक्नुहुन्छ। त्यसमा फेरि ओ भेरी नाइस भनेर यसरी नै कन्भर्सेसन गर्न सक्नुहुन्छ, जहाँ चाहिँ यहाँ गरिएको छ। अर्को रहेको छ फेरि हाम्रो यु वान द क्विज कन्टेस्टमा चाहिँ कङ्ग्रेचुलेसन्स यु वान द क्विज कन्टेस्ट, थ्याङ्क यू सो मच, आई वर्कड भेरी हार्ड लेख्न सक्नुहुन्छ। त्यसमा फेरि युआर वेलकम भनेर आउनसक्छ। एफ नम्बरमा रहेको छ यु गट अ स्कलरसिप फ्रम स्कुल, स्कुलबाट तिमीले स्कलरसिप पायो भनेर भनेको छ। अब यसको बारेमा फेरि हामीले चाहिँ यहाँ माथि जुन छ नि त्यो हेर्न सक्छौँ, वेल डन, द्याट वाज एक्सलेन्ट न्युज, यु गट स्कलरसिप इन स्कुल, यु गट स्कलरसिप फ्रम स्कुल भनेर लेख्न सक्नुहुन्छ। त्यसको साथमा फेरि अर्कोले भन्छ इट वाज थ्याङ्क यू सो मच होइन। अब फेरि अर्को मान्छेले सोध्न सक्छ इट वाज भेरी गुड, इट्स भेरी गुड न्युज, अथवा इट इज भेरी गुड न्युज, कङ्ग्रेचुलेसन वान्स अगेन भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि पनि थ्याङ्क यू सो मच भनेर लेख्न सक्नुहुन्छ। ल यो भयो हाम्रो अलिकति कन्भर्सेसन, यानि कि डायलग थोरै राखेर गर्नुपर्ने कुराहरू। अब हामी अगाडि बढ्न जाँदैछौँ। नाउ
Complete the dialogue with an appropriate expressions from the box and practice in pair भनेको छ हामीलाई। हेर्नुहोस् त ल, तपाईँहरूले चाहिँ यो किसिमको चाहिँ जुन किसिमको यहाँनिर बट्टामा राखिएको छ नि यो सबै वर्डहरूलाई चाहिँ यहाँनिर लेख्न पर्यो। त्यसपछि कन्भर्सेसन यहाँनिर पढ्न पर्यो है त राम्रोसँग। हामी यो रिडिङ पार्ट गर्छौँ है, यो चाहिँ डायलग पनि भन्न सक्छौँ हामीले छोटो छोटो भएको हुनाले। सोनु, हाई अनुप, ह्याभ यु हर्ड डट डट भनेको छ। ह्याभ यु हर्ड माई गुड न्युज भन्न पनि सक्नुहुन्छ। ह्याभ यु हर्ड माई गुड न्युज, के तिमीले मेरो राम्रो खबर सुन्यौ त भनेको छ। अनुपले भन्छन् नो। सोनु, आई हेभन्ट हर्ड एनिथिङ एट। नो भनेर लेखिदिएको छ मैले यसमा। अनुप, रियली, साँच्चै हो र? सोनुले भन्छ या, आई एम रियली ह्याप्पी। माई फादर केम होम आफ्टर 5 years भनेको छ सोनुले। रियली भनेको छ त्यसमा या आई एम भेरी ह्याप्पी भनेको छ। फेरि अनुपले भन्छ फेरि यसमा या आई एम भेरी ह्याप्पी भनेको छ। यसमा तपाईँले के लेख्न सक्नुहुन्छ अब? कङ्ग्रेचुलेसन्स भनेर लेख्न सक्नुहुन्छ कि कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन भनेर लेख्न सक्नुहुन्छ। सोनुले भन्छ फेरि थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। अनुपले भन्छ फेरि नाउ यु क्यान इन्जोय यर टाइम विथ यर फादर, स्योर भनेर लेखेको छ। यो चाहिँ हाम्रो छोटो छोटो डायलग भयो जुन चाहिँ यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। जुन तपाईँहरूलाई माथि हेर्नुभएको थियो नि यो सबै कुराहरू, यिनीहरूलाई तपाईँहरूले यसरी नै गर्न सक्नुहुन्छ। कपी पेस्ट अहिले अलिकति एउटा ठाउँबाट अर्को ठाउँमा अलिकति ग्रामेटिकल फर्म चेन्ज गरेर लेख्नुभयो भनेदेखि तपाईँहरूलाई गर्दै गएपछि प्र्याक्टिस हुँदै जान्छ, बुझ्नुभयो नि? त्यही भएर गर्न चाहिँ नभुल्नु होला, अल्छी नगर्नु होला। ओके, फेरि एकचोटि रिपिट गरौँ है त। सोनु, हामीले फिल इन द ब्ल्याङ्क्स भरिसकेका छौँ होइन, एप्रोप्रिएट एक्सप्रेसनहरू राखेर भनेदेखि यिनीहरू सबै के भयो त? गुड न्युज भयो। यस, नो होइन, थ्याङ्क यू, गुड, भेरी गुड न्युज होइन, अथवा गुड न्युज, कङ्ग्रेचुलेसन्स, इन्जोय, यिनीहरू सबै के भयो त? बेस्ट अफ लक, गुड लक, यिनीहरू सबै के भयो त? हाम्रो एक्सप्रेसन्स वर्डहरू भयो। हाई अनुप, ह्याभ यु हर्ड माई गुड न्युज, के तिमीले मेरो राम्रो खबर सुन्यौ? अनुपले भन्छ नो सोनु, आई हेभन्ट हर्ड एनिथिङ, मैले अहिलेसम्म केही सुनेको छैन त भने। सोनुले भन्छ माई फादर केम आफ्टर 5 years, मेरो बुवा चाहिँ 5 वर्षपछि आउनुभयो। अनुप, रियली, एकदम हो र? आश्चर्य लागेर हो र? सोनुले भन्छ यस, आई एम ह्याप्पी, हो नि, म एकदम खुसी छु। अनुपले भन्छन् कङ्ग्रेचुलेसन्स, बधाई छ। सोनुले भन्छ थ्याङ्क यू, थ्याङ्क यू, ओके, थ्याङ्क यू भन्नु पनि थ्याङ्क्स मात्र भएछ। थ्याङ्क यू भेरी मच भनेको छ होइन। त्यसपछि फेरि अनुप, नाउ यु क्यान इन्जोय यर टाइम विथ यर फादर, त अब तिमी आफ्नो बुवासँग चाहिँ टाइम स्पेन्ड गर्न सक्छौ भनेर अनुपले भनेको छ। सोनुले भन्छ स्योर भनेको छ। यो पनि एउटा कन्भर्सेसनको पार्ट भयो जुन चाहिँ तपाईँले यो गर्नलाई पनि यहाँको हेरेर गर्न सक्नुहुनेछ। अब हाम्रो अर्को रहेको छ रिड एन्ड एन्सर भनेको छ हामीलाई होइन। अब रिड एन्ड एन्सर भनेको ठाउँमा चाहिँ अलिकति हामी पढौँ है त के रहेछ, अनि त्यसपछि हामी एक्सर्साइज पनि गर्नेछौँ यसको पनि। इन्दु एन्ड बिन्दु वर फ्रेन्ड्स, इन्दु र बिन्दु दुईजना चाहिँ साथी थिए। अब के हुन्छ त हेर्नुहोस् त, दे वर प्लेइङ अन अ स्विङ इन द प्लेग्राउन्ड, उनीहरू चाहिँ प्लेग्राउन्डमा चाहिँ पिङ खेल्दै थिए। हेर्न सक्नुहुन्छ पिङ छ यहाँनिर। देयर वाज ओन्ली वान स्विङ, एउटा मात्र पिङ थियो। सो दे ह्याड टु टेक टर्न्स टु प्ले, त्यही भएर एउटा मात्र पिङ भएको उनीहरूले चाहिँ पालो पालो खेल्नु पर्थ्यो। दे मेड अ रुल, उनीहरूले रुल्स बनायो एउटा चाहिँ, वेन वी काउन्ट 100 वी हेभ टु गिभ टर्न टु अदर, जब हामीले चाहिँ 100सम्म गर्नेछौँ त्यसपछि भने अर्कोको पालो आउनेछ भनेर चाहिँ रुल बनायो दुईजनाले मिलेर, एउटा मात्र पिङ भएको कारणले गर्दाखेरि। अब के हुन्छ फर्दर अगाडि पढौँ है त। इट वाज बिन्दुज टर्न टु प्ले अन द स्विङ फर्स्ट, बिन्दुको फर्स्ट पालो थियो कि ऊ पिङ खेल्ने। इन्दु काउन्टेड 100, अब इन्दुले 100 पनि गनिन्। बिन्दु डिड नट गेट अफ द स्विङ, बिन्दु पिङबाट निक्लिनै मान्दैन होइन। इन्दुले 100 गने पनि। यु काउन्टेड टु फास्ट, इट्स स्टिल माई टर्न, बिन्दु सेड, बिन्दुले भने तिमी एकदमै चाँडै गन्यौ थाहा छ 100, त्यही भएर मेरो पालो अझै पनि सकेको छैन त भनेर भयो। बिन्दुले चाहिँ इन्दुलाई भनिन्। इन्दु वाज स्याड, इन्दु एकदमै दुखी भयो। सी वान्टेड अ टर्न अन द स्विङ टु वाट कुड सी डु, उनले भने कि उनी एकदम दुखी भएन र उसलाई पनि पिङ खेल्नु मन छ होइन, मन छ, अब के गर्नु मन थियो, अब के गर्नु होला त भनेर उसले सोचिन्। इन्दु वान्टेड टु सल्भ द प्रब्लम हरसेल्फ, उसले चाहिँ आफ्नो समस्या आफै समाधान गर्न चाहन्थिन्।
बिन्दुले भन्छन् फेरि आई फिल स्याड बिकज यु डिड नट लिभ मी आफ्टर 100 सेकेन्ड मलाई एकदमै दुःख लाग्यो बिन्दु आई फिल स्याड बिकज यु डिड नट लिभ मी आफ्टर 100 सेकेन्ड बिन्दु मलाई एकदमै दुःख लाग्यो किनभने तिमीले 100 सेकेन्ड सकिसकेपछि पनि तिमीले मलाई खेल्न दिएनौ वुड यु प्लिज गेट अफ के तिमी उठ्न सक्छौ इन्दु आक्स्ट इन्दुले सोधिन् फाइनली बिन्दु गट अफ द स्विङ त्यसपछि भने बल्ल बिन्दु चाहिँ पिङबाट उठिन् इन्दु वाज ह्याप्पी बिकज सी सल्भ हर प्रब्लम बाई हरसेल्फ इन्दु त्यतिखेर खुसी भयो किनभनेदेखि उसले आफ्नो समस्या चाहिँ आफै समाधान गरेकी थिइन् वेन द ब्रेक वाज ओभर दे वेन्ट ब्याक टु देयर क्लास इन्दु टक्ड टु द टिचर अबाउट दिस कङ्ग्रेचुलेसन्स द टिचर सेड इन्दु यु आर सो क्लेभर यु सल्भ द प्रब्लम योर सेल्फ त्यसपछि के भन्दा इन्दुले चाहिँ वेन द ब्रेक वाज ओभर जब ब्रेक टाइम सक्यो उनीहरू दुवैजना क्लासमा गएका थिए र त्यसपछि चाहिँ इन्दु चाहिँ आफ्नो उनीहरूको चाहिँ सरलाई भेट्न जानुभयो र सरलाई चाहिँ के गर्दा यो सरसँग बारेमा कुरा गर्नुभयो सबै कुराहरू त्यसपछि कङ्ग्रेचुलेसन्स द टिचर सेड टु इन्दु टिचरले चाहिँ इन्दुलाई चाहिँ भन्नुभयो बधाई छ किनकि यो काम एकदमै राम्रो गर्यो तिमीले आफ्नो समस्या आफै समाधान गर्यो हामी धेरै खुसी भयो प्राउड अफ यु भनेर चाहिँ खुसी भएर चाहिँ उनले भनिन् सरले भन्नुभयो सरी भनेपछि अब हामी यसको एन्सर पनि हेरौँ है त के रहेछ क्वेसन एन्सर अथवा के छ यहाँनिर एक्सर्साइजको पार्टमा अब हामी पढ्दैछौँ पुट द इभेन्ट फ्रम द स्टोरी इन अर्डर राइट 1 to 6 इन द बक्स पुट द इभेन्ट्स फ्रम द स्टोरी इन अर्डर स्टोरीमा देखे अनुसार हामीले चाहिँ अर्डरमा मिलाएर राख्नु पऱ्यो अरे ल अब हामी ढिलो नगरिकन सुरु गरौँ है त ओके ल त्यो सर पढौँ त्यसपछि हामी मिलाएर राख्नेछौँ सुन्नु होला बिन्दु लेट इन्दु प्ले द स्विङ बिन्दुले इन्दुलाई पिङ खेल्न दिइन् इन्दु काउन्टेड 100 इन्दुले 100सम्म गनिन् द टिचर कङ्ग्रेचुलेटेड इन्दु टिचरले चाहिँ इन्दुलाई कङ्ग्रेचुलेसन गर्नुभयो बिन्दु डिड नट गेट अफ द स्विङ बिन्दु पिङबाट झर्नै मानिनन् बिन्दु वाज प्लेइङ स्विङ फर्स्ट बिन्दुले फर्स्टमा पिङ खेल्दै थिइन् इन्दु ट्राई टु सल्भ द प्रब्लम हरसेल्फ इन्दुले चाहिँ आफै समस्याको समाधान गर्न खोजिन् अब के भएछ त सिरियल वाइज यहाँ लेखिएको अनुसार चाहिँ हामीले लेख्नुपर्ने हुन्छ बुझ्नुभयो नि फर्स्टमा के हुन्छ त हाम्रो दुईजना साथी चाहिँ पिङ खेल्न जान्छन् होइन त There was only one swing, so they had to take turn to play. They made a rule: when we count 100, we have to give turn to the other. उनीहरू चाहिँ पिङ एउटा मात्र भएको कारणले खेल्न गर्दाखेरि खेल्नको लागि चाहिँ पहिला सुरु 1 काउन्टिङबाट सुरु भयो नि त काउन्टिङबाट सुरु भयो हामीले त्यो मिलाएर लेख्नु पर्यो है त के हुन्छ बिन्दु वाज प्लेइङ स्विङ फर्स्ट बुझ्नु भने बिन्दुले चाहिँ फर्स्टमा चाहिँ पिङ खेल्दै थिइन् सुन्नु है ध्यान दिएर यो के भयो हाम्रो बिन्दु वाज प्लेइङ स्विङ फर्स्ट भनेको छ पिङ खेल्नलाई बिन्दु चाहिँ सबभन्दा पहिला थिइन् फर्स्टमा के हुन्छ त हाम्रो इन्दुले चाहिँ 100सम्म काउन्टिङ गर्छिन् होइन त यो के भयो 1 भयो त्यसपछि के हुन्छ त उसको पालो थियो फर्स्टमा हाम्रो यहाँ काउन्टिङ भयो त्यसपछि उसको कसको त बिन्दु टर्न्स प्ले इट वाज बिन्दुस टर्न टु प्ले द स्विङ फर्स्ट यो के भयो हाम्रो सेकेन्ड पो भयो यो 2 नम्बर भयो अब हेर्नुहोस् त अब हाम्रो 3 नम्बरमा के हुन सक्ला त अब के हुन्छ बिन्दु डिड नट गेट अफ द स्विङ बिन्दु पिङबाट उत्रिन मानिनन् यो 3 नम्बर भयो नि त त्यसपछि फेरि हाम्रो के हुन्छ बिन्दु लेट इन्दु प्ले द स्विङ इन्दु ट्राई टु सल्भ द प्रब्लम हरसेल्फ भनेको छ अब यसमा यसो विचार गरौँ त किन मिस्टेक भएछ होइन फर्स्टमा चाहिँ बिन्दु वाज स्विङ द प्लेइङ फर्स्ट यो ठिक छ होइन त्यसपछि चाहिँ हामीले 2 नम्बरमा इन्दु काउन्टेड भयो होइन त्यसपछि हाम्रो 3 नम्बरमा यो भयो होइन अब हाम्रो फेरि 4 नम्बरमा के हुन्छ त इन्दु ट्राई टु सल्भ द प्रब्लम बाई हरसेल्फ भयो एउटा होइन बिन्दु लेट इन्दु प्ले द स्विङ भएको छ त्यसको 3 नम्बरमा के भन्छ बिन्दुले चाहिँ
पिङ छोड्न मानेन। त्यसपछि के भयो त, उसले चाहिँ आफै प्रब्लम सल्भ गर्छु भनेर सोचेन इन्दुले, होइन त। ट्राई टु सल्भ द प्रब्लम हरसेल्फ भनेको छ। अर्को 5 नम्बरमा के हुन्छ त, त्यसपछि के भयो त, उसले चाहिँ बिन्दुले चाहिँ त्यसपछि चाहिँ पिङ छोड्दिन्। हाम्रो 5 नम्बर भयो। 6 नम्बरमा के हुन्छ त, पिङ छोड्दैछ, उसले पिङ खेल्न पाउँछ नि त। त्यसपछि द टिचर कङ्ग्रेचुलेटेड इन्दु, त्यसपछि आफ्नो प्रब्लम आफै सल्भ गरेको हुनाले टिचरले उसलाई कङ्ग्रेचुलेसन भन्नुभयो इन्दुलाई। हामीले अब कसरी पढ्न पर्यो त, बिन्दु वाज प्लेइङ स्विङ फर्स्ट, होइन। इन्दु काउन्टेड 100, बिन्दु डिड नट गेट अफ स्विङ, त्यसपछि पनि उनी पिङ छोड्न मानेन किनभने पिङ एउटा मात्र थियो, होइन। त्यसपछि के हुन्छ त, इन्दु ट्राई टु सल्भ द प्रब्लम हरसेल्फ, किनभने ऊ पिङ छोड्न मानेकी थिएन, त्यही भएर उनले सल्भ गर्न आफै खोज्ने प्रब्लम चाहिँ। बिन्दु लेट इन्दु प्ले द स्विङ, त्यसपछि के भयो त, बिन्दुले चाहिँ पिङ खेल्न दिइन्, आफै प्रब्लम सल्भ गर्न खोजेपछि चाहिँ। त्यसपछि के भयो त, टिचरले चाहिँ कङ्ग्रेचुलेसन गर्नुभयो। बुझ्नुभयो नि ल। अब हामी अर्को पार्ट हेरौँ है त। डिस्क्राइब वान अफ द इभेन्ट्स द्याट ह्यापेन्ड एट योर स्कुल, यु क्यान युज द फलोइङ क्लुज भनेको छ। हामीले चाहिँ स्कुलमा पहिला भएको कुनै एउटा प्रोग्रामको बारेमा चाहिँ अब यहाँनिर हामीलाई गर्नुपर्ने छ। तपाईँहरूको स्कुलमा भएको प्रोग्राम के थियो लास्ट टाइम, अलिकति यहाँनिर क्लु पनि दिएको छ, त्यो क्लु मिसाएर तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, म अलिकति यहाँनिर तपाईँलाई लेखाउन जाँदैछु, ध्यान दिएर सुन्नु होला। माई नेम इज रिता थापा, मेरो नाम रिता थापा हो। देयर वाज अ स्पोर्ट्स competition in my school, मेरो स्कुलमा चाहिँ स्पोर्ट्स कम्पिटिसन थियो। all the students and teacher were so happy to for competition है, so happy for competition which was so happy for competition which was announced in our school। अब फेरि हाम्रो के भन्न सक्छौँ, त्यसमा फेरि धेरै किसिमको स्पोर्ट्सहरू चाहिँ त्यहाँनिर एड गरिएको थियो भनेर लेख्छ। बिकज देयर वाज sports competition like के कम्पिटिसन त, भलिबल होइन, त्यसपछि फुटबल होइन, त्यसपछि चेस, टेबल टेनिस, because there was sports competition like volleyball, football, chess, table tennis, basketball, race, etc भनेको एट्सेट्रा। ओके, त्यसपछि फेरि हामीहरू गर्न जाँदैछौँ at last all the
winners got prize and sales from teachers. एकचोटि रिपिट गरौँ है त हामी यसलाई. ओके ल. My name is Rita Thapa. There was a sports competition in my school. मेरो स्कुलमा चाहिँ स्पोर्ट्स कम्पिटिसन थियो. All the students and teachers were so happy for competition. कम्पिटिसनको लागि सबैजना खुसी थिए. Which was announced in our school. जुन चाहिँ हाम्रो स्कुलमा अनाउन्स गरिएको थियो. Because there was sports competition like volleyball, football, chess, table tennis, basketball, race, etc. सबैजना खुसी थिए. किनभनेदेखि किनभनेदेखि त्यहाँनिर चाहिँ धेरै किसिमको चाहिँ स्पोर्ट्स कम्पिटिसन छ जसमा चाहिँ भलिबल, फुटबल, टेबल टेनिस, बास्केटबल, रेस आदि इत्यादि गेमहरू थिए. At last, all the winners got prize and sales from teachers. सबैजना विद्यार्थीहरू सबैजना विनर्स विद्यार्थी नभन्नु सबैजना विनरहरूले चाहिँ लास्टमा चाहिँ प्राइज पाए जसमा चाहिँ सिल र धेरै किसिमको चाहिँ प्राइजहरू राखिएको थियो जुन उनीहरूले पाए भनेर लेख्न सक्नुहुन्छ. अब यसमा फेरि तपाईँहरूले चाहिँ यही लेखिएको जसरी नै फेरि यहाँलाई जति जति कुराहरू छ नि यिनीहरूलाई मात्र एड गरेर फेरि आफ्नो वेमा पनि लेख्न सक्नुहुन्छ है. यसमा चाहिँ नो प्रब्लम. तपाईँलाई जसरी ठिक लाग्छ त्यसरी तपाईँहरूको आफ्नै वेबाट तपाईँहरूले लेख्न सक्नुहुनेछ. हस् त. आई होप तपाईँहरूले बुझ्नुभएको छ होला. हामीले यहाँनिर चाहिँ आफ्नो स्कुलको चाहिँ अलिकति सानो कम्पिटिसनको बारेमा पनि अलिकति हामीले गरेका छौँ भनेदेखि आजको लागि यति नै भाइ बहिनीहरू. यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ. ओके. थ्याङ्क यू सो मच एभ्रिवान. आजको भिडियोमा हामीले चाहिँ अलिकति रिडिङ पार्ट गरेको छौँ जसमा चाहिँ कङ्ग्रेचुलेसन्सको पाठहरू र हामीले आफ्नो स्वयं पढ्ने स्कुलको यानि विद्यालयमा भएको चाहिँ पास्ट यानि कि हिजोको दिनमा अथवा पास्ट डेजमा भएको कुनै पनि प्रोग्रामको बारेमा चाहिँ अलिकति सम्झेर चाहिँ हामीले अलिकति बुझ्ने प्रयास गरेको छौँ. तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्नु होला है त. ओके. थ्याङ्क यू सो मच एभ्रिवान. ह्याभ अ नाइस डे.